नमस्कार मेरो नाम सन्तोष कटुल आज मैले तपाईँहरूलाई एउटा सानो ट्युटोरियल भिडियो लिएर आएको छु यो भिडियो चाहिँ तपाईँहरूलाई अलिकति चार्टबाट होइन डाटा डिजिटाइजेसनको काम चाहिँ मैले सिकाउँदैछु यसलाई मैले यो मसँग यो चार्ट अभाइलेबल छ यसमा यो डाटाहरू हेर्नुहुन्छ भने डाटाहरू त यसमा अभाइलेबल छ तर यो डेटालाई मैले रिड डेटा गरेर यसमा गएँ भने द लिङ्क फाइल इज नट अभाइलेबल भनेर आउँछ होइन यस्तो खालको वार्निङहरू आउँछ भने तपाईँहरूको यो भनेको के भयो भने तपाईँहरूको यो सोर्स फाइल चाहिँ हराइसकेको छ अथवा तपाईँले यो सोर्स फाइल अबसँग यो वर्ड फाइलले लिङ्क गर्न सकिरहेको छैन भने अब यस्तो बेला तपाईँहरूले यो ग्राफहरूलाई कसरी एडिट गर्नुपर्छ अथवा यो यो ग्राफलाई तपाईँहरूले डेटामा कन्भर्ट गर्नु पऱ्यो भने कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको यसलाई सबैभन्दा फर्स्टमा के गर्नुहोस् भने तपाईँहरूले यसलाई कपी गर्नुहोस् कपी गर्नुहोस् यसलाई कपी गरिसकेपछि पावर पोइन्टमा सधैँ तपाईँहरूले केमा गर्नुहोस् पावर पोइन्टमा लगेर पेस्ट गर्नुहोस् पावर पोइन्टमा लगिसकेपछि तपाईँहरूले यो इमेजलाई आफूले चाहेको फर्मेटमा एक्सपोर्ट गर्न सक्नुहुन्छ सा? यो पावर पोइन्टको एउटा ब्युटी चाहिँ यो छ अब के गर्नु भने त्यसपछि तपाईँहरूलाई नचाहिने अन्नेसेसरी चिजहरू हुन्छ नि होइन जस्तो मलाई यो ग्रिड लाइनहरू चाहिँदैन ग्रिड लाइनहरू मैले डिलिट गरिदिन्छु त्यसपछि मलाई यो टेक्स्टहरू चाहिँदैन टेक्स्टहरू डिलिट गरिदिन्छु यो चाहिँदैन जति तपाईँहरूले स्मुथ बनाउनुहुन्छ फिगरलाई त्यति नै बढिएको रेसियो आउँछ तपाईँहरूको फिगरमा होइन अब यति भइसकेपछि यहाँनिर हेर्नुहुन्छ भने अब मैले यसमा राइट क्लिक गरेर एडिट डाटामा गरेर यहाँनिर एडिट डाटा निक्स एक्सेल गऱ्यो भने यस्तो खालको वार्निङ दिन्छ मतलब मसँग यो सोर्स फाइल हराइसकेको छ अब यसको लागि के गर्ने भने तपाईँहरूले डेटा कन्भर्ट गर्नको लागि चाहिँ अब ठ्याक्कै त्यहाँनिर जस्तो फाइल छ त्यस्तै खालको डेटा त्यही त्यति नै नम्बरको डेटाहरू तपाईँहरूलाई चाहिन्छ भने यो इमेजलाई पनि गर्न चाहिँ सक्नुहुन्छ समस्या छैन इमेजलाई पनि कसरी गर्ने भनेर सिकाउँला अहिले चाहिँ मैले यसलाई डेटा फर्ममा कन्भर्ट गरेर कसरी गर्ने भनेर सिकाउँछु फर्स्टमा अब यसमा के गर्नुहोस् भने तपाईँहरूले यसको डिजाइनमा जानुहोस् डिजाइनमा गएपछि चे चेन्ज चार्ट टाइप गर्नुहोस् अनि यसमा गएर स्क्याटरमा जानुहोस् एक्स्ट्रा स्क्याटर भन्ने अप्सन आउँछ अनि यसमा ओके गरिदिनुहोस् यो गरिसकेपछि तपाईँहरूको स्क्याटर डाटा हुन्छ तर यो डाटाको यो बबलको साइजहरूलाई अब सानो बनाउनुहोस् होइन यहाँनिर डाटाहरू ओभरल्याप भइरहेको छ यसले गर्दा तपाईँहरूको डाटामा प्रब्लम आउँछ त्यो भएकोले यो डाटाको साइजहरूलाई रिड्युस गर्नुहोस् होइन यो रिड्युस गर्दाखेरि के हुन्छ अब तपाईँहरूको यो रिड्युस गर्नको लागि यसमा कुनै यसरी यहाँनिर आउनुहोस् यसरी डाटाहरू सबै डाटाहरू सेलेक्ट भयो त्यसपछि तपाईँहरू केमा आउनुहोस् यहाँनिर यहाँनिर आउनुहोस् होइन फर्स्टमा यो अप्सनमा आउनुहोस् यो अप्सनमा आइसकेपछि मार्करमा जानुहोस् मार्करमा गइसकेपछि मार्कर अप्सनमा जानुहोस् मार्कर अप्सनमा गइसकेपछि बिल्डिनमा जानुहोस् त्यसपछि यसलाई सर्कुलर गरिदिनुहोस् सर्कुलर गरिदिइसकेपछि यसको साइजलाई सकेसम्म सानो बनाउनुहोस् जसले गर्दा हाम्रो डेटाहरू ओभरल्याप भएको देखिँदैन होइन अहिले मैले जिरोमा राखेँ अब यो एकदमै डिस्टिङ कलर मलाई चाहिन्छ होइन एकदमै सजिलो आइडेन्टिफाई गर्न सक्ने खालको मलाई कलर भयो भने त्यस्तो सफ्टवेयरले पनि त्यस्तो खालको कलरलाई सजिलै डिटेक्ट गर्न सक्छ त्यो भएकोले गर्दा मैले यसलाई रेड कलर बनाउँछु जसले गर्दा चाहिँ अलिकति सफ्टवेयरलाई पनि आइडेन्टिफाई गर्न सजिलो होस् जसले गर्दा मेरो डेटाको एकुरेसी पनि बढ्ने भयो होइन अब यति गरिसकेपछि यो काम भइहाल्यो होइन अब त्यसपछि तपाईँहरूले यसमा पनि अब यो चुज गरिहाल्नुभयो ब्रस साइज चुज गरिसके सक्नुभएको छ होइन यति गरिसकेपछि अब तपाईँहरूको डेटा एक्सपोर्ट गर्न रेडी छ यो डेटालाई अझै राम्रो इमेज फर्मेटमा निकाल्ने हो भने यसको इमेज साइज अलिकति यो क्यानभास साइजहरूलाई बढाउन सक्नुहुन्छ तपाईँहरूले होइन यसलाई पनि अलिकति एक्सटेन्ड गर्न सक्नुहुन्छ अब यसलाई तपाईँहरूले यो डेटालाई एक्सपोर्ट गर्नुहोस् यहाँनिर चाहिँ अब ग्रिडहरू छन् भने ग्रिडहरू चाहिँ हटाउनु त्यसले फेरि तपाईँहरूको डेटाहरूलाई डिस्टर्ब गर्न सक्छ अब यो ग्रिडहरू छ भने अब तपाईँहरूले यसलाई एक्सपोर्ट गर्नुहोस् यो डेटालाई यहाँनिर राइट क्लिक गर्नुहोस् कतै राइट क्लिक यहाँनिर बाहिर यहाँनिर राइट क्लिक गर्नुहोस् त्यसपछि राइट क्लिक गर्ने ठाउँ चाहिँ तपाईँहरूको यो प्लटभन्दा बाहिरपट्टि प्लट र यो बाहिरपट्टिको ग्रिडको बिचतिर कतै बस्ने पर्ने गरी राइट क्लिक गर्नुहोस् त्यसपछि तपाईँहरूलाई सेभ इमेज भन्ने आउँछ होइन सेभ सेभ एज पिक्चर भन्ने आउँछ त्यसमा क्लिक गर्नुहोस् त्यसपछि पिक्चरलाई कहाँ सेभ गर्ने हो डेस्कटपमा मैले अहिले के राख्छु एबिसी भन्ने पिक्चरको नाम अहिले एबिसी राख्छु यसलाई सेभ गरिदिन्छु अब यो गरिसकेपछि तपाईँहरूलाई मैले यो एउटा वेबसाइटको नाम भनिदिन्छु होइन यसको तपाईँहरूलाई तल मैले लिङ्कमा राखिदिन्छु त्यो लिङ्कमा यो वेबसाइट तपाईँहरूले हान्नुहोस् होइन एज एपिपिएस एप्स डट एयुटिओ एमइआरआइएस डट आइओ स्ल्यास डब्लुपिडी स्ल्यास होइन यो यो लिङ्क चाहिँ मैले तपाईँहरूलाई राखिदिन्छु डिस्क्रिप्सनमा त्यहाँबाट पनि तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ अब यसपछि तपाईँहरूको काम भनेको यहाँनिर चार्ट एडिट गर्ने हो फर्स्टमा के गर्नुहोस् लोड इमेज गर्नुहोस् लोड इमेज गरिसकेपछि चुज फाइलमा जानुहोस् अनि अहिले हामीले बनाएको फाइल के छ एबिसी भन्ने फाइल छ होइन एबिसी डट पिएनजी यो फाइल मैले अहिले बनाएको फाइल हो यो फाइललाई ओपन गर्नुहोस् र तपाईँहरूको एक्सवाई डेटा हो नि एक्सवाई स्काटर डाटा हो एक्सवाई स्काटर डाटालाई अलाइन एक्सेस गर्नुहोस् अलाइन एक्सेस गरिसकेपछि तपाईँहरूले एक्स वान एक्स टू वाइ वान र वाइ टू चुज गर्ने फर्स्टमा एक्स वान चुज गर्ने त्यसपछि सेकेन्डमा एक्स टू क्लिक गर्ने थर्डमा एक्स थ्री क्लिक गर्ने यसरी वाइ वान क्लिक गर्ने फोर्थमा वाइ टू क्लिक गर्ने यो अर्डरमै क्लिक गर्नुपर्छ तपाईँहरूले अर्डर चाहिँ बिगार्नु हुँदैन फर्स्टमा एक्स वान क्लिक गर्ने सेकेन्डमा एक्स टू क्लिक गर्ने थर्डमा वाइ वान क्लिक गर्ने फोर्थमा वाइटु क्लिक गर्ने कसरी गर्ने भनेर अब क्लिक गर्नको लागि चाहिँ प्रोसिड गर्नुहोस् प्रोसिड गरिसकेपछि अब यहाँनिर तपाईँहरू जहाँनिर राख्नुहुन्छ तपाईँहरूको यहाँनिर जुम भ्यू छ यहाँनिर जुम भ्यू यहाँनिर पाउनुहुन्छ त्यो जुम भ्यूमा हेर्नुहुन्छ भने अब मैले जिरो पोइन्ट फाइभ र फोरलाई पिक गर्छु भने फर्स्टमा मैले एक्सन पिक गर्न पऱ्यो एक्सन भनेको अब यहाँनिर यतापट्टि यो जुम स्क्रिनमा हेर्नु होला यहाँनिर मैले यहाँनिर कर्सर लाँदाखेरि सबैभन्दा एकुरेट कहाँनिर तपाईँहरूले राख्न सक्नुहुन्छ त्यसलाई पिक गर्नुहोस् यहाँनिर होइन यहाँनिर अब अलिकति तपाईँहरूको माउसको प्रिसिजन को पनि कुराहरू आउन सक्छ यहाँनिर मैले अलिकति माथि पिक गरेँ यो गर्दाखेरि mm. मेरो अलिकति प्रिसिजन छैन होइन यसलाई मैले एरोहरू डाउन एरोहरू एर युज गरेर मैले यसलाई अलिकति प्रिसाइज तरिकाले यहाँनिर राख्न सक्छु यसमा हेर्नुहुन्छ भने अब मेरो अलिकति प्रिसाइज यहाँनिर फिट भइरहेको छ होइन यो फिट भइरहेको छ भने चाहिँ एक्सन पिक गरेँ एउटा त्यसपछि एक्स टु पिक गर्नु पऱ्यो टु पिक गर्नको लागि फेरि यहाँनिर मैले क्लिक गर्छु मेरो त माथि धेरै माथि गइरहेको छ यसलाई तपाईँहरूले के गर्नु पऱ्यो यसलाई यहाँनिरबाट यसरी एरो युज गरेर तपाईँहरूले एडजस्ट गर्न सक्नुहुन्छ ठिक छ अब एकदम पर्फेक्ट फिट भइरहेको छ तपाईँहरूको पर्फेक्ट फिट भएको छ भने चाहिँ यस्तो बेला अलिकति यहाँनिर जुन भ्यूमा अलिकति डार्क कलरको होइन अलिकति डार्क ग्रिन देख्न सक्नुहुन्छ एकदमै लाइट ग्रिन नभए तपाईँहरूको फेड हुन्छ त्यो ग्रिन कलर त्यसै गरी यहाँनिर पनि मैले राख्छु एउटा सकेसम्म माउसबाटै मिलाउनु ट्राई गर्नुहोस् यदि नमिलेको खण्डमा चाहिँ तपाईँहरूले एरोकीहरू युज गरेर दायाँ बायाँ सार्न सकिहाल्नुहुन्छ त्यसमा कुनै समस्या छैन यहाँनिर पनि पर्फेक्ट फिट भएको छ त्यसै गरी मैले वान पोइन्ट टूमा अर्को फोर्थ पोइन्ट वान पोइन्ट टूलाई लिन्छु यहाँनिर यसरी राख्न सक्नुहुन्छ अब यसरी राख्दाखेरि तपाईँहरूको अब यहाँनिर मैले एक लेफ्ट क्लिक गरिसकेपछि यसलाई अटोमेटिक त्यो पोइन्टहरू डिटेक्ट गरिरहेको छ भने अब मैले चारवटा पोइन्टहरू डिफाइन गरेँ चारवटा पोइन्टहरू यसरी डिफाइन गरिसकेपछि प्रोसिड गर्नुहोस् र पोइन्टको भ्यालु यहाँनिर राखिदिनुहोस् फर्स्ट पोइन्ट भनेको मेरो एक्स वान कति छ एक्स वानको भेल्यु जिरो पोइन्ट फाइभ छ एक्स टूको भ्यालु भनेको फोर छ त्यसै गरी एक्स थ्रीको सरी वाइ वानको भ्यालु कति छ वाइ वानको भ्यालु जिरो पोइन्ट टू छ त्यसै गरी वाइ टूको भेल्यु कति छ वाइ टूको भ्यालु वान पोइन्ट टू छ होइन वान पोइन्ट टू छ अब यसलाई यति हालेर यदि तपाईँहरूको यो स्केल चाहिँ लग स्केलमा छ भने यदि एक्स एक्सिस लग स्केलमा छ भने लग चेक गर्नुहोस् एक्सिस पनि लगमा छ होइन लग चेक गर्न सक्नुहुन्छ मेरो दुइटै लिनियर स्केलमा छ मैले लिनियर स्केलमा ओके गरिदिन्छु अब यति गरिसकेपछि यहाँनिर यो म्यानुअल मेथड र अटोमेटिक मेथड हुन्छ म्यानुअल मेथड भनेको चाहिँ तपाईँहरूले जुन जुन डेटा हो चाहिने डेटाहरू क्लिक गर्दै जानुभयो भने उसले पोइन्टहरू थप्दै जान्छ त्यो अनुसार तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ मैले चाहिँ अहिले अटोमेटिक एकदमै क्विक तरिका सिकाउँछु तपाईँहरूलाई बक्समा जानुहोस् बक्समा गइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ एउटा कलर चाहिँ पिक गर्नुहोस् कलर कस्तो खालको कलर पिक गर्नुहुन्छ रेड कलरलाई तपाईँहरूले राख्ने हो नि होइन रेड कलर राख्ने हो भने रेड कलरलाई यहाँनिरबाट कलर पिकमा जानुहोस् कलर पिकर भन्ने छ यहाँनिर कलर पिकरमा जानुहोस् र तपाईँहरूको यहाँनिर रेड कलर कानेर छ त्यो रेड कलरलाई तपाईँहरूले सेलेक्ट गर्नुहोस् होइन रेड कलरलाई सेलेक्ट गर्नुहोस् अथवा यहाँबाट यहाँ पनि छ रेड कलर डिफल्ट डिफल्ट रेड कलर यो रेड कलरलाई सेलेक्ट गर्नु सक्नुहुन्छ यसलाई डन गर्नुहोस् यदि डन डन गरिसकेपछि त्यसपछि बक्समा जानुहोस् बक्समा गइसकेपछि तपाईँहरूले यहाँनिर बक्स बनाउन सक्नुहुन्छ यसरी जति डाटा तपाईँहरूको छ त्यति डाटालाई कभर गर्ने गरी एउटा बक्स बनाउनुहोस् मेरो सबै डाटा कभर भएको छ यसलाई बक्स बनाएँ मैले अब यो कभर भएको एरियाभित्रको डेटाहरू जति छ त्यो डेटाहरू चाहिँ मैले सजिलै एक्सपोर्ट गर्न सक्छु अब यसलाई के गर्न सक्छु मैले रन गरिदिन्छु रन गरेपछि हेर्नुहोस् त अटोमेटिक यसले डट बबलहरू बनाए होइन अब यो तपाईँहरूको डेटाहरू चाहिँ यहाँनिर भ्यू डेटामा जान सक्नुहुन्छ तपाईँहरू भ्यू डेटामा जानुहोस् तपाईँहरूको डेटा रेडी छ यसलाई कन्ट्रोल ए कन्ट्रोल सी गर्न सक्छु त्यसपछि मैले यो डेटालाई डाइरेक्ट डाउनलोड पनि गर्न सक्छु अहिले चाहिँ मैले कपी पेस्ट गर्दैछु अथवा डाउनलोड डट सिएसबी भन्ने अप्सन छ यसमा डाउनलोड डट सिएसबीमा क्लिक गर्नुहोस् तपाईँहरूको सिएसबी फाइल डाउनलोड हुन्छ यो सिएसबी फाइल डाउनलोड भइसकेपछि तपाईँहरूले अब यसलाई प्लट गर्न सक्नुहुन्छ अब यसलाई प्लट गर्नको लागि चाहिँ फाइलमा गएर सरी प्लट गर्नको लागि प्लट गर्न लाग्यो मैले सेभ गर्न लाग्यो होइन होइन यसमा जान सक्नुहुन्छ तपाईँहरू इन्सर्टमा जानुहोस् इन्सर्टमा गएर यसमा जानुहोस् त्यसपछि तपाईँहरूले लिनियर प्लट गर्नुहोस् अब यो प्लटलाई मैले अघिको चार्टसँग कम्पेयर गर्छु कन्ट्रोल सी yeah. यसलाई प्लटलाई कपी गर्छु र मेरो वर्ड फाइलमा लगेर यो दुइटा चार्ट कम्पेयर गरौँ कतिको प्रिसिजन एकुरेसी कतिको छ यो दुईवटा बिचमा हेर्ने हो भने यसमा वान पोइन्ट टूभन्दा अलिकति माथि क्रस भइरहेको छ सबै यसमा जिरो पोइन्ट फाइभमा अलिकति ड्रप जस्तो देखिन्छ जिरो पोइन्ट फाइभमा त्यसपछि वान पोइन्ट फाइभमा अलिकति ड्रप जस्तो देखिन्छ होइन एकदम पर्फेक्ट सेप पर्फेक्ट डेटा मैले यसरी निकाल्न सक्छु भनेपछि यो चाहिँ एउटा मेरो यदि एक्सेल डेटाहरूमा प्रब्लम छ जुन डेटाहरू चाहिँ मैले रिड गर्न सक्दिनँ होइन त्यस्तो खालको प्रब्लमहरू छ भने चाहिँ तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ अब मानु त्यस्तो खालको डेटा तपाईँहरूकोसँग एक्सएल डेटा होइन इमेज डेटा नै छ तपाईँहरूसँग होइन एउटा वर्ड फाइलमा स्काटर्ड डेटा होइन तपाईँहरूसँग इमेज फाइल नै छ भने त्यो इमेज फाइललाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ यहाँनिर मैले यसलाई कपी गर्छु यो चार्टलाई माथि कपीलाई चार्टलाई कपी गर्छु मान तपाईँहरूको फाइल चाहिँ कस्तो छ यस्तो खालको फाइल छ होइन यसमा तपाईँहरूको ललाई चाहिँ ग्रिड लाइन हटाइदिन्छु मैले होइन यो ग्रिड लाइनलाई चाहिँ हटाइदिन्छु यस्तो खालको मात्र इमेज फाइल छ तपाईँहरूसँग यसलाई मैले सेभ गर्छु यसलाई फाइल सेभ इमेज एल्स सेभ एज पिक्चर अघि मैले एबिसी भन्ने फोल्डर बनाएको थिएँ नि अब डिएफएफ भन्ने फोल्डर बनाउँछु एउटा डिएफ पिएनजी फाइल बनाइरहेको छु मैले यसमा अब यो यस्तो खालको इमेज छ तपाईँहरूसँग यस्तो खालको इमेजलाई पनि तपाईँहरूले एकदम सजिलै गर्न सक्नुहुन्छ यो चाहिँ अघिको मेरो भयो पुरानो मैले बनाएको डेटा यो भयो अब अहिले चाहिँ मैले यसरी मसँग कन्टिन्युस डेटा छ भने यस्तो डेटालाई पनि मैले गर्न सक्छु त्यसको लागि के गर्ने फेरि त्यो वेबसाइटमा जानुहोस् तपाईँहरू यही वेबसाइटमा जानु सक्नुहुन्छ स्केप गर्नुहोस् यसबाट एक्जिट गर्नको लागि यसमा इन्टर गर्नुहोस् यसबाट इन्टर गरिसकेपछि तपाईँहरूले फेरि लोड इमेज अघिकै प्रोसेस चुज फाइल होइन त्यसपछि डिइएफ भन्ने छ अहिलेलाई मसँग डिइएफ भन्ने फाइल छ अलाइन एक्सिस प्रोसेट गर्नुहोस् त्यसपछि अघिको जस्तो नम्बर पिक गर्नु अहिले चाहिँ मैले त्यति प्रिसाइज वेमा पिक गरेन नम्बरलाई होइन यत्तिकै अहिलेलाई टेन्टेटिभ एउटा यहाँनिर एउटा पिक गर्छु तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदमै प्रिसाइजली पिक गर्नु होला यो नम्बरलाई चाहिँ जति प्रिसाइजली पिक गर्नुहुन्छ रिजल्टमा एक्युरेसी त्यति नै बढी हाई हुन्छ त्यसपछि लास्ट पोइन्ट यो छ अहिले मैले यतिकै गरेँ यसलाई कम्प्लिट गरिदिन्छु मेरो फर्स्ट पोइन्ट भनेको के हो एक्स वान एक्स वानको भेल्यु कति छ जिरो पोइन्ट फाइभ छ जिरो पोइन्ट फाइभ छ एक्स टूको भ्यालु फोर छ त्यसै गरी एक्स थ्रीको भेल्यु सरी वाइ वानको भ्यालु जिरो पोइन्ट टू छ त्यसपछि वाइ टूको भनेको वान पोइन्ट टू छ होइन अब यदि छ भने लग स्केलमा छ भने लग स्केल, स्केल चेक गर्न सक्नुहुन्छ मेरो लिनियर स्केलमा छ मैले लिनियर स्केलमै क्यालकुलेसन गर्नुपर्छ अब यो काम सकिसकेपछि तपाईँहरूको काम भनेको के हुन्छ भने अहिले जस्तो काम गर्नुहोस् फेरि यसमा जानुहोस् कलर ब्ल्याक चुज गर्नुहोस् डन गर्नुहोस् त्यसपछि बक्स बनाउनु होइन बक्स बनाइसकेपछि तपाईँहरूले यहाँबाट यसरी चुज गर्नुहोस् त्यसपछि रन गर्नुहोस् रन गरिसकेपछि अटोमेटिक यो अटोमेटिक यो प्लटहरू आइरहेको छ नि होइन अब यसमा चाहिँ तपाईँहरूले भ्यू डेटा गर्नुहोस् फेरि भ्यू डेटा गरेर अहिले जस्तो यसलाई फेरि डाउनलोड गर्नुहोस् अब यसमा पनि हेरिहेरौँ प्लटमा के फरक पर्छ अब यसलाई मैले फेरि प्लट गरेर हेर्छु इन्सर्टमा जानुहोस् इन्सर्टमा गइसकेपछि फेरि यसमा हेर्नुभयो भने खासै केही पनि फरक पर्दैन प्लटमा तपाईँहरूको यदि तपाईँहरूसँग स्काटर्ड डेटा छ भने पनि गर्न सक्नुहुन्छ तपाईँहरूसँग यदि इमेज फाइल नै छ भने पनि त्यसले कुनै प्रब्लम पार्दैन यसमा हेर्नुभयो भने यो माथिको इमेज र यो इमेजमा त्यस्तो डिफ्रेन्सेसहरू केही पनि देखिँदैन ओके थ्याङ्क्स फर वाचिङ है त्यही कुराहरू मैले चाहिँ गर्न खोजेको थिएँ